पौडेल दिन रात खबर को गहिराई सम्म पुग्न कठिन थियो नि। पूर्वी नेपालमा मौलाएको अपराधहरू विरुद्ध निरन्तर कलम चलाउँथ्यो नि। यादव अब सम्झनामा मात्र छन् भनेर विश्वास गर्न अहिले पनि गाह्रो भइरहेको छ हामीलाई। उनले संकलन गरेका खबरहरू र निष्पक्ष पत्रकारिताको लागि निर्वाह गरेको भूमिका हामी कदापि कहिल्यै बिर्सन सक्ने छैनौ। हाम्रा खबर अभियानका सहयोद्धा थियो ऊ, उसको रिपोर्टिङको सम्झना। एबी न्यूजको खबर अभियानमा यादव पौडेलको अतुलनीय योगदान थियो। यादव खोज पत्रकारिता रुचाउँथे र यादवले गरेका प्रत्येक रिपोर्टिङले समाजमा अर्थ राख्थ्यो। अत्यन्तै मिजासिला स्वभावका थिए यादव, सधैँ हाँसिरहने फरासिलो स्वभावका यादव अब यो भौतिक संसारमा छैन। अत्यन्तै बर्बरतापूर्ण हत्या गरियो हाम्रो खबर योद्धाको। दर्शकवृन्द, हामी यादवको खबर कर्मलाई स्मरण गर्न चाहन्छौ। असोज 1 गते गएको 6.8 रेक्टर स्केलको भूकम्पले पूर्वी नेपालको ग्रामीण भेगलाई भग्नावशेषमा परिणत गरिदिएको थियो। हजारौं घरहरू खण्डहरमा परिणत भएका थिए। यादव पौडेलले पूर्वी नेपालमा भूकम्पको क्षतिबारे निरन्तर रिपोर्टिङ गरिरहे र उनकै सक्रियतामा भूकम्प पीडित राहत कोषको स्थापना भयो र यादव पौडेल लगायतको टिमले कोषमा जमाएको 10 लाख रुपियाँ ती बिचल्लीमा परेका भूकम्प पीडितहरूलाई वितरण गरेको थियो। नेपाली पासपोर्ट भारतमा बिक्री भइरहेको थियो। भारत नै पुगेर यादव पौडेल रिपोर्टिङमा सक्रिय भए। भारतीय महिलाहरूलाई दलालले नेपाली पासपोर्ट प्रयोग गरेर तेस्रो मुलुकमा बेच्ने गरेको गम्भीर विषय खुलासा गरेका थिए यादवले। पश्चिम बङ्गालका चिया बगानहरूमा काम गर्ने मजदुरको जीवन यसै पनि कष्टपूर्ण छ। त्यही कष्टपूर्ण जीवनलाई सहज बनाउन उनीहरूका छोरी चेलीहरू विदेशी क्रम बढिरहेको छ। तर उनीहरू विदेश जाने क्रममा प्रयोग गर्ने पासपोर्ट भने नेपाली। देशका नागरिकमाथि अन्याय भएको कदापि देख्न सक्दैन थिए यादव पौडेल। जब जब अन्याय हुन्थ्यो उनको कलमबाट शक्तिशाली रिपोर्टहरूको सिर्जना हुन्थ्यो। खोज पत्रकारिता गर्थे यादव पौडेल। उनको रिपोर्टिङले गरिब दिन दुखीहरूको सेवा गरिरहेको पनि हुन्थ्यो। बाल बालिकाको बीचमा बसेर यादवले दिएको यो स्ट्यान्ड अप। स्कुल खर्चको अभाव भएपछि झापाका बाल बालिकाहरू यो चारालीको जङ्गलमा निगुरो बेच्न बाध्य छन्। उनीहरूले दैनिक जङ्गलबाट टिपेर ल्याएको निगुरो बेचेर स्कुलको कापी कलम किताब र खाजा खर्च जुटाउने गरेका छन्। यादव पौडेलले आफ्नो रिपोर्टिङमा युवाहरूलाई देश विकासको लागि प्रोत्साहन दिइरहन्थे। पछिल्लो समय नेपालका युवाहरू वैदेशिक रोजगारी प्रति आकर्षित भइरहेका बेला झापा बाहुन्डाका युवाहरू भने कृषि पेसामा जुटेका छन्। लामो समय वैदेशिक रोजगारीको अनुभव सङ्गालेर फर्किएका युवाहरूको सहकार कार्यमा खोलिएको यो व्यवसाय यति बेला जिल्लामै नमुना बन्दै गइरहेको छ। एबी न्युज टेलिभिजनका लागि यादव पौडेल, झापा। यादवसँग
खबरलाई चिन्ने र चिरफार गर्ने एउटा पृथक शैली थियो। खबरको भित्री गहिराईसम्म पुग्न यादव पौडेल दिनरात खटिन्थे। सायद मंगलबार अबेरसम्म यादव एक गहिरो विषयमा अनुसन्धान गर्दै थिए र परिणाम यादव पौडेलको शव थियो सडकको बीचमा। कलम बन्छ मसी, मसी बन्छ शब्द, शब्द बन्छ आवाज, तर आवाजको जवाफ जब हिंसाले दिन्छ शरीर मेटिन्छन्, तर विचार कसले मेट्न सक्छ? फेरि कयौं हात उठ्नेछन्, फेरि कयौं कलम चल्नेछन्, कलम फेरि बन्नेछ मसी। दर्शक वृन्द, उसको विचार कहिल्यै मर्ने छैन। उसको जीवन लीला समाप्त गर्ने ती कायर अपराधीहरूले यादवको शरीर त सिद्ध्याए होलान्, तर विचार मार्न सकेनन्। जबसम्म हाम्रो खबर योद्धाका हत्याराई कडा कारवाही र उनको शोक सन्तप्त परिवारलाई राहत दिइने छैन, तबसम्म विरोधका हातहरू उचालिरहनेछन् प्रत्येक सञ्चारकर्मीले। सरकारले गरेको राहतको घोषणा छिटो भन्दा छिटो परिवारको हातमा पुगोस् अनि छानबिनको निर्णयले पनि मृत रूप पाओस्। हत्यामा संलग्नहरू मात्रै होइन, हत्यारालाई सघाउनेहरू समेत उम्कन नपाउन्। हामी फेरि चुनौती दिन चाहन्छौ ती कायर हत्याराहरूलाई अनि त्यस्तो मनोवृत्तिलाई पनि, तिमीहरू उम्कन पाउने छैनौ। निडर, निष्पक्ष र स्वतन्त्र रूपमा हामीले जस्तो पत्रकारिता गरिरहेका छौँ, त्यसबाट हामी थोरै पनि विचलित हुने छैनौँ। सहकर्मी यादव पौडेल गुमाउँदाको शोकलाई हामी शक्तिमा परिवर्तन गर्नेछौँ र भन्छौँ, खबरदार कलमजीवीको कलम बाँच्न खोज्नेहरू, खबरदार आवाजविहीनहरूको आवाज बन्द गराउन खोज्नेहरू, अनि खबरदार समाजको पहरेदारमाथि आक्रमण गर्नेहरू। हौस् त, सहकर्मी यादव पौडेल प्रति समर्पित आजको विशेष प्रस्तुति यति नै। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एफएन न्यूज टेलिभिजन।